प्रस्तुत छ उपन्यास लुनाको 7औं तथा अन्तिम भाग। भास्करसँगको सामिप्यता र आत्मीयता यति प्रगाढ भयो कि लुनाले उसका कुनै पनि कुरालाई नाइनास्दै गर्नै सक्दिनथी। गर्नु पनि केका लागि? छोराछोरी र उसका लागि भास्कर देवदूत भएर आएका थिए। भेट मात्र ढिलो भएको, तर ठोकुवा गर्न मिल्थ्यो। लुना भास्करकै लागि बनेकी थिए र भास्कर लुनाको लागि। टहटह जुनको प्रकाशले आकाश चम्किरहेको थियो। बतास फूलहरूलाई चुमेर दौडिँदै थिए। रात सुनसान थियो। भास्करले लुनालाई आफ्नो छातीमा टाँसेर मुटुको धड्कन सुन्दै भने, अनब्यालेन्स छ तिम्रो धड्कन। लुना किन? भास्कर अलिक आत्तिएर सोधे। बढ्छ नि मुटुको धड्कन डाक्छन्। मुटुको धड्कन नै बढेन भने हजुरलाई प्रेम कसरी गरौं? ऊ भास्करको ओठमा चुमेर मुस्कुराए। तिमीलाई थाहा छ लुना, तिम्रो मुस्कानको जादुले पहिलो पल्टै घायल बनाएको थियो मलाई। खै के कारणले हो, आजसम्म पनि बाँचिराखेको छु। भास्करको कुराले लुना बेसकरी हाँसी। उसको हाँसो नै यति मादक थियो कि बिना मदिरा नै मात्यो भास्करको शरीर। बेकाबू भए उनीहरूका अङ्गहरू, लापरवाह भए चाहनाहरू र एक आपसमा पूर्ण रूपमा समाहित भए उनीहरू। छोरा 2 वर्षको हुँदादेखि नै ऊ भास्करको काखमा खेल्दै हुर्कियो। समय मिलाएर बिहान होस् या बेलुका भास्कर छोराछोरीलाई भेट्न आइरहन्थे। चकलेट, आइसक्रिम र बिस्कुटहरू उनी प्रत्येक दिन लिएर आउँथे। छोराछोरीलाई स्विमिङ गराउन, खेल्न, घुमाउन लैजाने मात्र होइन, उनीहरूको जन्मदिनमा केक ल्याएर जन्मोत्सव मनाइदिने र स्कुलमा छोराछोरीको पढाइको बारेमा बुझ्ने काम पनि उनी आफैले गर्न थाले। कानूनी हिसाबले नभए पनि उनी व्यवहारिक हिसाबले ती बच्चाहरूका बाबु थिए। लुनाले एक्लै बाबु बन्ने कोसिस नगरेकी होइन, तर व्यवहारिक रूपमा प्रकृति प्रदत्त नै हुँदो रहेछ जीवनमा उसले महसुस गरेको कुरा। छोराछोरीलाई आमा भएर दिने माया र हेरचाहमा आफ्नो अफिसियल कामका बावजुद लुनाबाट कहिल्यै कमी भएन। उसले पारिवारिक जिम्मेवारी र अफिसियल जिम्मेवारी बराबरी निभाएकी थिए। फर्टिलिटी केयर सेन्टरमा काम गर्दा वीरगञ्ज, विराटनगर, नेपालगञ्ज, पोखरा लगायतका ठाउँहरूमा तालिमका लागि गइरहनु पर्थ्यो। ती ठाउँहरूमा जाँदा मिलेसम्म ऊ आफ्ना छोराछोरीलाई लिएरै जान्थे। समय सेकेन्ड, मिनेट, घण्टा, महिना र वर्ष गर्दै अनवरत रूपमा बगिरहेको थियो। लुनाले फर्टिलिटी केयर सेन्टरमा काम गरेको पनि 15 वर्ष बित्यो। जिन्दगीको 15 वर्षीय यात्रामा भास्कर र लुना पनि एक समान समय जस्तै साथसाथै चलिरहेका थिए। उनीहरूको प्रेम प्रगाढ, अझ प्रगाढ बन्दै गइरहेको थियो। यति लामो अवधिसम्म बिना कुनै नामको सम्बन्धमा बाँधिएका थिए उनीहरू। यसै बीचमा 1-2 पटक विवाहको बारेमा भास्करले कुरा नउठाएको होइन, तर छोराछोरीको दिमागमा आफूले चाल्ने वैवाहिक सम्बन्धको पाइलाले कुन रूप लेला भनेर उसले कहिल्यै विवाहको कुरालाई स्वीकारिन। विवाहसँगको धोकाका कारण लुनाका माइती पनि विवाहको कुरामा राजी थिएनन्। त्यसैले यो कुरा साउनको खहरे झैं भयो। करिब 1.5 दशक सहयात्री बने पनि लुनाले भास्करलाई के कति कारणले विवाह नगर्नु भएको भनेर कहिल्यै पनि सोधिन। भास्करको अविवाहित जीवन बारे सोध्ने रुचि उसलाई कहिले पनि लागेन। बरु भास्कर नै भन्थे, के भन्नु लुना, पढाइमा नै मेरो सबै ध्यान गयो। एमडी गर्न देश बाहिर गयो। हाड जोर्नी विशेषज्ञ भएर नेपाल फर्किएपछि अम्लेखगञ्जमा पोस्टिङ गरियो। काममा यति व्यस्त भइएछ कि बिहे गर्ने समय नै पाइएन। भास्करले आफ्नो जीवनको अधिकांश हिस्सा करियर बनाउनमै लगाएको हुँदा विवाहतिर सोच नगएको भनेर लुनाले नसोधे पनि एकपटक उसलाई बताएका थिए। उनीहरूको सम्बन्ध भएको 14 वर्षपछि एक रात भास्करको साथीको सुतेकै अवस्थामा मृत्यु भएछ। त्यो घटनाले भास्करलाई निकै विचलित बनायो। उनले हतार हतार लुना कहाँ गएर भने, हेर न लुना, मेरो साथीको सुतेकै अवस्थामा आज राति निधन भएछ। लुना, तिमी र म सँगै हिँड्छौ, बस्छौ, हाम्रो सम्बन्ध पनि छ 14 वर्षदेखि, तर यसको कुनै कानूनी आधार छैन। अब त तिमी र मैले विवाह गर्नै पर्छ। हेर, भोलि कसैले देखेको छैन। यदि मलाई केही भइहाल्यो भने तिमी र छोराछोरीको भविष्य के होला? हामीले विवाह गर्यौं भने म आफूले पाउने अंश कानूनी रूपमा तिम्रो नाममा गर्दिन पाउँछु, छोराछोरीलाई मेरो नाम र थर दिन पाउँछु। अब चाहिँ यो कुरालाई नाइ भन्न पाउँदैनौ तिमीले।
यति भनेर सरासर निस्किए भास्कर। लुना भास्करलाई रोक्न खोज्दै थिए, तर उसको वाक्य फुटेन। उसलाई मनमा नै लाग्यो, कस्तो नचाहिने कुरा गरेको होला। कहाँ बिहे गर्ने यो उमेरमा, कहाँ बिहे गर्ने यो उमेरमा। यति लामो समयसम्म सँगै रहिसकेपछि भास्करको परिवारले पनि स्वीकार गरिसकेका थिए लुना र उसका छोराछोरीलाई। भास्करको घरमा जाने आउने गर्थे बच्चाहरू पनि। विशेष चाडपर्वमा कहिले छोड्दैनथे। भास्करकी ममाले लुनालाई खूब रुचाएकी थिइन्। बच्चाहरूलाई पनि धेरै माया गर्थे सबैले। बच्चाहरूले आइसियोस् गइसियोस् भन्ने राणा खानदानको भाषा र रहनसहन सबै सिकिसकेका थिए। कहिलेकाहीँ त्यही सुत्थे उनीहरू। केही समय पहिले पढाइको सिलसिलामा लुनाकी छोरी कलकत्ता जाँदा भास्करकी दिदी कहाँ पुगेकी थिए। भास्करकी दिदीले भनिन्, हेर नानी, तिमी पनि ठूली भयो, अब आमालाई सम्झाउन्, एक्लै बस्नु हुँदैन भनेर। यो कुरा उसले आमालाई पनि भनेकी थिए। तर जब भास्करले लुनालाई विवाहको लागि र्याख पारे, त्यसपछि एक रात छोरीले आमाको कोठामा आएर सम्झाई, आमा, हजुरले भास्कर अंकलसँग विवाह गर्नै पर्छ। अब दिनदिनै म र भाइ ठूला हुँदैछौ। पढाइ र कामको सिलसिलामा सधैँ हजुरसँग रहन पनि सक्दैनौ। हजुरलाई साथीको आवश्यकता पर्नेछ आमा। फेरि भास्कर अंकलले पनि त हाम्रो लागि यत्रो गर्नु भएको छ। उहाँ चाहिँ यो बुढेसकालमा कहाँ जानुहुन्छ? उहाँलाई हामीले के भनेर अरूको अगाडि चिनाउने? खै त हजुर र भास्कर अंकल बीचको यत्रो वर्षको सम्बन्धको नाम। छोरी बोल्दा बोल्दै भावुक हुन पुगी। हेर नानी, तिमीहरू छोराछोरी मबाट टाढा हुन्छौ भनेर अहिलेसम्म विवाह नगरी बसे। अहिले आएर के भन्दैछौ छोरी? लुनाको कुरामा असहमति जनाउँदै छोरीले भनी, मैले देखेकी छु आमा, मेरो बाउ भन्ने पापीले हजुरमाथि गरेको अन्याय र अत्याचार, त्यसको यातना सहेर धेरै वर्ष बिताउनु भयो हजुरले। तर अब भास्कर अंकल जस्तो बुवाको नाम दिएर हामीलाई खुशी र न्याय दिनुहोस् आमा। छोरीका कुराले लुनालाई भावुक बनायो। ऊ छोरीलाई अंगालोमा बाँधेर रुन थाली। छोरी पनि आमासँगै रोइराखी। भास्कर र लुना बीच विवाह गर्ने कुरा चलिरहेका बेला डाक्टर भास्करको शरीरको डायग्नोसिस भयो। भिडियो एक्सरे गर्दा किडनीमा एउटा सानो डल्ला देखियो। उनीहरूले सबै रिपोर्टहरू कलकत्ता पठाए। रिपोर्ट जाँचबाट पत्ता लाग्यो भास्करलाई किडनीको क्यान्सर भएको रहेछ। रोगको बारेमा थाहा पाएपछि परिवारमा रुवाबासी चल्यो। लुनाले आफ्नो भाग्यलाई धिक्कारी। हरेक पल्ट खुशीमा पर्ने वज्रपातलाई सरापी। लुनाको लागि भगवानको अर्को रूप थियो भास्कर। यति चाँडै त्यो भगवान आफूबाट खोसिने कल्पनाले ऊ मूर्छित होला जस्तो भए। समय हो सबै कुरा ठिक गर्ने। आत्तिएर बेहाल रूपमा भास्करको अगाडि देखिँदा ऊ झन कति विचलित होला। उसले अनुमान गरे र मनमा नै निर्णय गरे, भास्करलाई बचाउन मैले बलियो बन्नुपर्छ। भास्करलाई बचाउन मैले बलियो बन्नुपर्छ। लुना बलियो भएरै भास्करको अगाडि हरपल खुशी देखिने प्रयत्नमा रहे। कलकत्ताबाट किडनीको क्यान्सर भन्ने रिपोर्ट आएपछि परिवारमा सल्लाह भयो भास्करलाई उपचारका निम्ति कलकत्ता लैजाने। लुना र छोरी भास्करलाई लिएर कलकत्ता गए। त्यहाँ भास्करकी जेठी दिदी थिइन्। उनले गर्दा उपचारको लागि त्यहाँ धेरै सजिलो भयो। कलकत्तामा डाक्टरले उपचार शुरू गर्दा के पत्ता लाग्यो भने भास्करको किडनीको क्यान्सर पहिलो चरणमा मात्र पुगेको रहेछ। डाक्टरले सुझाव दिँदै भने, डाक्टर भास्कर, तपाईले आफ्नो एउटा किडनी फ्याँक्नु भयो भने केही समस्या हुँदैन, ज्यान बचाउन सकिन्छ। डाक्टरको सल्लाह बमोजिम उनीहरूले एउटा किडनी फ्याँकेर कलकत्तामै उपचार गराए। स्वास्थ्यमा सुधार भएपछि उनीहरू 1 महिना बसेर कलकत्ताबाट नेपाल फर्किए। यता विवाहको कुरा यथावत नै थियो। तर कलकत्ताबाट फर्केपछि कसैले लुनालाई विवाहको विषयमा भन्न सकेका थिएनन्। त्यसैले ऊ आफैले भास्करसँग विवाह गर्ने निर्णय आफ्नो माइती र भास्करलाई सुनाई। कतिपय साथीहरूले भने भास्करलाई क्यान्सर भएको छ, जुनसुकै बेला जेसुकै पनि हुन सक्छ। तर उसले ती साथीहरूलाई भने, मेरो कर्ममा जे लेखेको छ हुने त्यही हो। मेरो जिन्दगीको दुःखमा मेरो साथमा रहेको मान्छेसँग नै म जिन्दगीको अन्तिम पलसम्म रहन चाहन्छु। कलकत्ताबाट फर्किएको 1 महिनापछि उनीहरूको विवाह भयो। विवाह हुँदा भास्कर 53 वर्ष र लुना 50 वर्षकी भइसकेकी थिए। त्यति बेला उसकी छोरी चीनमा मेडिकल साइन्स पढ्दै थिए भने छोरा चाहिँ सेन्ट जेभियर्समा +2 अध्ययनरत थियो। विवाहको भोलिपल्ट उनीहरूले पार्टीको आयोजना गरेका थिए।
उक्त पार्टीमा सीमित मान्छेलाई मात्र निमन्त्रणा गरिएको थियो। पार्टीमा सामेल हुने सबैले उनीहरू वैवाहिक सम्बन्धमा बाँधिएकोमा अत्यन्तै खुशी व्यक्त गरे। विवाहको निम्ति तयार पारिएको कार्डको डिजाइन पनि फरक खालको थियो। भास्करकी भान्जीले त्यो कार्डको डिजाइन गरेकी थिए। कार्डमा दुई मुटुको अपूर्व मिलन भएको कुरालाई उल्लेख गरिएको थियो। कार्डको डिजाइन वास्तवमै विशेष प्रकारको थियो। उनीहरूको विवाहमा परिवारका सबै सदस्यहरू प्रसन्न थिए। विवाहको पार्टीमा भास्करले आफ्नी मुमालाई धेरै सम्झिए। 8 वर्ष भइसकेको थियो उनकी मुमा बितेको। मुमालाई अड्कल थियो भास्कर र लुनाले अब बाँकी जिन्दगी सँगै बिताउनेछन्, तर उनको छोराको विवाह हेर्ने रहर भने पूरा हुन पाएन। 70 वर्षकी काकी र 75 वर्षकी फुपू समेत मन खोलेर नाचेको देख्दा भास्करले मुमालाई त्यही नाचिरहेको देखे र मनमा नै हाँसेर भने, मिस यू मुमा, आई मिस यू। विवेकलाई मनै नपराएको लुनाको परिवारले भास्करलाई औधी मन पराएका थिए। ढिला नै सही, हामीले भने जस्तै ज्वाइँ पायौं भनेर सबैले प्रसन्नता व्यक्त गरे। उसको पहिलो विवाहमा खड्किएका सबै अभावहरू दोस्रो विवाहले पूरा गरेको महसुस गरे आफन्तहरूले। विवाहको केही दिनपछि उनीहरू विवाह दर्ता गर्न गाविसमा गए। विवाह दर्ता गर्न जाँदा भास्करलाई एकजना कर्मचारीले सोधे, भास्करजी, तपाईको के दोस्रो विवाह? होइन, यो मेरो पहिलो बिहे नै हो, भास्करले भने। उनले यसो भन्दा त्यहाँ भएका सबैजना चकित परेर उनीहरूलाई हेरिराखे। हाम्रो समाजको संरचना नै यस्तो छ र समाजको संरचना जसरी नै मानिसको सोचको विकास भएको हुन्छ, त्यही भएर यहाँ विवाहका लागि कम उमेर या भनौं अधिक भए 35 वर्षसम्मलाई अलिक सामान्य मानिन्छ। तर उनीहरू त 53 र 50 वर्षका थिए। कसैलाई पनि यो विवाह सामान्य लाग्दैन थियो पहिलो भन्नको लागि। तर भास्करको पहिलो विवाह नै थियो र लुनाको दोस्रो विवाह हुनुको यो दर्तासँग कुनै सरोकार थिएन। सबैको आँखामा प्रश्न तेर्सिएका थिए। उनीहरू विवाह दर्ताका लागि मात्रै भित्र पसे। प्रक्रिया समाप्त भएपछि जब विवाह दर्ताको कागज लिएर उनीहरू बाहिर निस्किए, तब उनीहरूको आँखामा भर्खरै युद्ध जितेर आएको विजेता जस्तो हर्षोल्लास परिपूर्ण भएको देखिराखेको थियो। लुनाले पनि नयाँ जिन्दगी पाएको नौलो अनुभूति साथी कैयौं दिन र रातहरू, तर पहिलेका दिनहरू जति सुखद थिएनन् यी दिनहरू, किनकि भास्कर बिरामी थिए। उनलाई उपचारले थाम्ने रोग लागेको थिएन। जुन पनि बेला जे पनि हुन सक्छ, एउटा विशाल त्रास बोकेर पल पल काटिरहेकी थिए लुनाले। कलकत्ताबाट फर्किएपछि ऊ भास्करको विशेष हेरचाहमा जुटेकी थिए। खानपिनमा धेरै विचार पुर्याउँथे, तर खानपिनमा शौखिन भएका कारण भास्करले खानेकुरा बार्न भने सकेनन् र उनले अनुरोध गर्दै लुनालाई भने, लुना मेरी प्यारी, मलाई निको नहुने रोग लागेको छ। हेर, मैले बच्चादेखि नै खाएर पिएर मस्ती गरेर जिन्दगी जिएको छु। अब बाँकी जिन्दगी पनि आफ्नै इच्छाले यसरी नै बिताउन चाहन्छु। मलाई जे मन लाग्छ ती चीजहरू खान चाहन्छु। मलाई तिमी नियन्त्रण नगर। भास्करका कुराहरू सुनेर लुनालाई डाँको छाडेर रुन मन लाग्थ्यो। खान दिउँ त ज्यानलाई खतरा थियो, नदिउँ त उसले खान्छु भनेको कुरा कसरी नदिनु। लुना भाग्यले प्रत्येक पटक आफ्नो खुशी लुटेकोमा चुपचाप हुन्थे। केही महिनाको उपचारपछि भास्कर पुनः काममा फर्किए। उनी आर्मी हस्पिटलको हाड जोर्नी विभागका प्रमुख थिए। त्यसपछि उनी रिहेबिलिटेशन सेन्टरमा काम गर्न थाले। खुट्टा नहुने मानिसहरूको निम्ति कृत्रिम खुट्टा बनाउने र फिजियोथेरापी गर्ने काम उक्त सेन्टरले गर्दथ्यो। उनी आफ्नो काममा नियमित हुन थाले। विवाहपछि उनीहरू बुद्धनगरमा बस्न थाले। विवाह पूर्व नै उनीहरूले बुद्धनगरमा घर बनाइसकेका थिए। यद्यपि भास्करको पुर्ख्यौली घरमा लुनालाई भित्र्याउने चाहना उनका परिवारका सदस्यहरूले राखेका थिए। भान्जीहरूले पनि पुर्ख्यौली घरमा नै भित्र्याउनु पर्छ भनेर जोड गरेका थिए। तर बुद्धनगरको घर आफैले बनाएकाले भास्कर त्यही घरमा लुनालाई राख्न चाहन्थे। त्यसैले उनीहरू विवाह पश्चात बुद्धनगरकै घरमा बसेका थिए। यसरी बुद्धनगरमा उनीहरूको नयाँ वैवाहिक जिन्दगीको शुरूआत भयो। त्यही समय छोरी पनि चीनबाट मेडिकल साइन्सको अध्ययन पूरा गरेर फर्किए। छोराको पनि भारतमा मेडिकल साइन्स पढ्नको लागि नाम चयन भयो। त्यो समयमा पनि लुना पहिलेकै जति घोटिएर क्लिनिकमा काम गर्न थाली।
भास्करले भने अपरेसनका कारण धेरै समय खट्नु हुँदैन थियो, उनलाई आरामको जरुरत थियो। लुना क्लिनिकमा 10-12 घण्टा काम गर्दा पनि भास्करले कहिले किन घर हेरिनौ, किन मलाई समय दिइनौ भनेर गुनासो गरेनन्। बरु यो उमेरमा तिमी यति धेरै नखट बिरामी पर्छौ भनेर सम्झाउँथे। उनको खानपिनमा असाध्यै रमाउने बानी भने लुनालाई मन पर्दैन थियो। उनले लाख कोसिस गर्दा पनि भास्करको सिगरेट, रक्सी र खानपिनको लतलाई छुटाउन सकिन। बिरामी अवस्थामा पनि डाक्टरले भनेको नमानेर खाना, मदिरा र सिगरेट पिएको देख्दा लुना दिक्क हुन्थे र सम्झिन्थे त्यो भनाई, यदि तिमीलाई अरूको कुनै बानी मन पर्दैन भने बदल्नको लागि प्रयत्न गर, बदल्न सक्दैनौ भने स्वीकार गर। उसले भास्करको बानी बदल्न सकिन र त्यसैलाई स्वीकार गर्न नै उपयुक्त ठानी। हुन पनि विवाह पूर्वका 14 वर्ष र विवाह पश्चातको 1 वर्षसम्म सँगै रहँदा पनि उसले भास्करको लतलाई सच्याउन सकेकी थिइन। राणा परिवार सामान्य परिवार भन्दा प्रगतिशील विचारको थियो। उनीहरू परम्परागत ढाँचा र शैली भन्दा अलग रूपमा चल्न चाहन्थे। नेवार समुदाय भने परम्परागत ढाँचामै चल्ने खालका थिए। नेवार समुदायमा हात मिलाउने, गालामा चुम्बन गर्ने र अंगालो मार्ने कुरा वर्जित जस्तै थिए। तर शाह परिवारमा भने एक अर्कालाई अंगालो मार्ने चलन थियो। सुरुका दिनहरूमा त लुनालाई त्यस्तो चलनमा ढल्न निकै संकोच लाग्यो, तर बिस्तारै उ त्यही चलनमा ढल्दै गई। आधुनिक सभ्यताको सुरुवात युरोपबाट भएको हो। उसलाई युरोपको संस्कृति बारे राम्रैसँग थाहा थियो। रूसमा मेडिकल साइन्सको विद्यार्थी हुँदा ऊ युरोपियन देशहरूमा बारम्बार घुम्न गइरहन्थे र त्यहाँको संस्कृति बारे राम्रै जानकारी पनि राख्थे। तर शाह परिवारसँग नजिकिएपछि उसले त्यही युरोपियन विकसित संस्कृति शाह र राणा परिवारमा पनि भएको देखी। भास्कर त्यस्तै परिवार र परिवेशमा हुर्केका थिए। उनलाई त्यसरी नै छाडिदिन उपयुक्त ठानी लुनाले। लुनाको जीवनमा 2वटा यस्ता पुरुषहरू आए जसको जीवनको सिद्धान्त नै बिल्कुल फरक थियो। एउटा विवेक जो सिगरेट र रक्सीको सेवन बिना नै लुनालाई पल पल शारीरिक र मानसिक हिसाबले मारिरहन्थ्यो। अर्का भास्कर जो सिगरेट र रक्सीको शौखिन भएर पनि लुनालाई अथाह प्रेम गरिरहन्थे। उसको खुशीका लागि जुन बेला जे सुके गर्न पनि तयार हुन्थे। उसलाई अजीब लाग्यो, गलत के हो, मान्छेको नियत या कुलत, मान्छेको नियत या कुलत। छोरी निकै समझदार थिए लुनाकी, तर किशोर अवस्था टेकेको छोरा भने अलि जिद्दी नै थियो। सानैदेखि भास्करले हुर्काएका थिए उसलाई। उसका हरेक आवश्यकताहरू पूरा गरिदिने मान्छे भास्कर नै हुन्थे। तर अचेल बुबा छोरा बीच ससाना कुरामा पनि झगडा भइरहन्थ्यो। कारण भास्कर छोरालाई आफू जस्तै बनाउन चाहन्थे। आफ्नो जस्तै लुगा लगाओस्, आफ्नो जस्तै हेयर स्टाइल बनाओस्, आदि आदि। तर समय परिवर्तन भइसकेको थियो। उसको समयमा चलेको चलन र फेसनलाई अर्को पुस्ताले कसरी स्वीकार गर्छ र? तथापि भास्कर छोरालाई ज्यादै माया गर्थे। बाबु छोरा बीच डिस्कस हुँदा लुना भने चिन्तित भएर छोरालाई गाली गर्थे। तर पछि फेरि भास्करले नै लुनालाई सम्झाउँथे। छोराले पनि पछि आमासँग माफी माग्दथ्यो। उसको व्यवहारलाई भास्कर र लुना दुवैले सामान्य रूपमा लिन थाले। एक दिन छोरो पनि अध्ययनको लागि भारततर्फ लाग्यो। घरमा अब 2 जना मात्रै भए, भास्कर र लुना। रोग लागे पनि केही वर्ष सामान्य रूपमा बिते भास्करका। आफूलाई रोग लागेपछि भास्करले मेडिकल पढाइ पूरा गरेकी आफ्नी छोरीको विवाह एक असल डाक्टरसँग गरेर आफ्नो कर्तव्य पूरा गरे। छोरालाई पढाइको सम्पूर्ण खर्चको व्यवस्था गरिदिए। यति बेलासम्म उनी पनि आर्मी हस्पिटलबाट रिटायर भइसकेका थिए। रिटायर भइसकेपछि समय बिताउन उनी आफन्त कहाँ गइरहन्थे। साँझ लुना घर फर्कने बेलामा टुप्लुक्क घर आइपुग्थे। कहिलेकाहीँ शरीरले साथ दियो भने गाडी लिएर लुनालाई लिन पुग्थे। यस्तैमा एक दिन भास्करलाई बिमारीले च्याप्यो। उनी चिटचिट पसिना आएर ढल्न खोजे। त्यो समयमा लुना र छोराछोरी सबै घरैमा थिए। उनलाई तुरन्त नर्भिक हस्पिटल पुर्याइयो। सबैको शंका हार्ट अट्याक थियो, तर नर्भिक हस्पिटलले होइन भन्ने पुष्टि गरिदियो। यहाँको उपचारले भास्करको स्वास्थ्यमा केही सुधार हुन सकेन। डाक्टर र औषधिहरूको पनि केही सिप लागेन। त्यसपछि फेरि भास्करलाई लिएर कलकत्ता गए उनीहरू। कलकत्तामा यो चेक त्यो चेक सम्पूर्ण कुराको चेक गराएपछि 3 हप्तामा नै सबैको रिपोर्ट आयो। रिपोर्ट हेरेर रुनु बाहेक केही विकल्प थिएन।
उनको किडनीको क्यान्सर शरीरभरि फैलिसकेको थियो। अन्तिम चरणको क्यान्सरसँग संघर्ष गरिरहेको भास्करलाई यो सबै कुरा भन्ने हिम्मत लुनामा थिएन। उसले नभन्ने निर्णय नै गरे। तर नियन्त्रण हुनका लागि खानामा के खुवाउँदा राम्रो हुन्छ उसले आफूलाई जानकारी भए जति युट्युब र टेलिभिजन च्यानलमा देखाए जति सबै कुरा गरे। तर बिमार कम हुने नामै लिँदैन थियो। त्यसपछि सबैको सल्लाह बमोजिम फेरि भास्करलाई नेपाल लिएर आए लुना। भास्करलाई अन्तिम चरणको क्यान्सर भएको हो भन्ने थाहा पाएपछि लुनालाई जिन्दगीका प्रत्येक पलहरू छिटो छिटो बिते जस्तै लाग्थे। ऊ बाँधेर राख्न चाहन्थे समयलाई, जुन समय अब भास्करको जीवनलाई प्राप्त छ। ऊ चाहन्थे अब यो समय नबितोस्। समय बित्नु या सकिनु, भास्करले संसार छाड्नु सबै एकैपल्ट हुने थियो। एकान्तमा ऊ ढाको छोडेर रुन्थे। बेहाल हुन्थ्यो उसको अवस्था। लाग्थ्यो ऊ भास्करको होइन आफ्नो जीवनका अन्तिम दिनहरू गन्दैछ। फेरि सम्हालिनु पर्थ्यो उसले भास्करका लागि र छोराछोरीका लागि। यसरी लुनाका अनगिन्ती रातहरू ननिदाएरै उज्याला भए। अनगिन्ती दिनहरू रोएरै साँझ भने। पीडा केही गरे पनि कम भएन। भास्कर डाक्टर भएकोले उनलाई आफ्नो रोग र जिन्दगीको समयावधि सबै थाहा थियो। उनले लुना, छोराछोरी, दिदी, भान्जीहरू कसैले पनि आफ्नो अगाडि रुन दिएनन्। उनले आफ्नो र परिवारको जिन्दगीको व्यवस्थापन यति राम्रोसँग मिलाएका थिए कि उनको शेषपछि कसैले कुनै कुराको लागि गुनासो गर्ने ठाउँ थिएन। कलकत्ताबाट फर्केपछि उनीहरूको नातिनी ताराकी छोरीको पास्नी भयो। भास्कर त्यो भोजमा राम्रैसँग उपस्थित भए। नातिनीलाई आशीर्वाद दिँदै काखमा लिएर एकैछिन खेलाए। तत्पश्चात भने उनलाई अलिक गाह्रो भयो र हस्पिटल भर्ना गरियो। उसको अन्तिम अवस्था दिनदिनै नाजुक हुँदै जान थाल्यो। मुखमा घाउ आएर बोल्न गाह्रो भइरहेको थियो। पिसाबको लागि पाइप र दिशाको लागि डाइपर प्रयोग गर्न थालिएको थियो। यही बेला दशैं आयो। मान्यजनहरूले भास्करलाई टीका लगाइदिए। त्यसपछि तिहार आयो। तिहारमा दिदीहरूले हस्पिटलमा गएर भाइको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै टीका लगाइदिए। तर दैवलाई छेक्ने कुनै शक्ति छैन सायद। भाइ टीकाको भोलिपल्ट भास्करलाई आइसियूमा सार्नु पर्यो। भास्करले त्यहाँ आफ्नो ओछ्यान खोजेका थिए। सायद शरीरभरि घाउ भएर होला। दिउँसोको 4 बजिसकेको थियो। छोरा र लुना छेउैमा थिए। भास्करले छोरालाई बोलाए। त्यतिन्जेलसम्म पनि उनी मान्छेलाई चिन्न सक्ने अवस्थामा नै थिए। छोरालाई बोलाइसकेपछि उनले छोराको नाडीबाट घडी निकाल्न अराए। त्यसपछि भास्करले त्यो घडी फुकालेर देब्रे हातले आफ्नै छातीमा राखे। फेरि घडी छोराको हातमा राखिदिए। यति गरेपछि भास्कर बिस्तारै बोल्न छाडे। लामो लामो सास फेर्न थाले। लुनालाई लाग्यो भास्करले घडी फुकालेर आफ्नो छातीमा राख्दै सायद आफ्नो समय सकिँदैछ भन्ने कुराको सूचित गरेको हो कि। ऊ भास्करको हात समातेर बसिराखेकी थिए। भास्कर इशाराले मात्र चल्न थालेका थिए। उनले लुनालाई सम्झाइराखेका थिए, सायद इशाराले। लुना, तिमी बलियै छौ। म नभए पनि तिमीलाई छोराले हेर्छ, छोरीले हेर्छे। म नभए पनि तिमीले एक्लोपनको महसुस नगर लुना। तिमी नआत्तियौ। तिमीसँग सबै चीज छन्। मेरो प्राण नरहे पनि प्रेम रहनेछ तिम्रो साथमा लुना। प्रेम रहनेछ। त्यही समयमा सहपाठी डाक्टर आएर लुनालाई भने, डाक्टर लुना, उहाँको अन्तिम अवस्था भइरहेको छ। यो कुरा थाहा छ नि तपाईँलाई? लुनाले मन दह्रो बनाएर भने, मलाई थाहा छ डाक्टर। उहाँ जीवनका अन्तिम पलहरू गन्दै हुनुहुन्छ। तर उहाँलाई अब म के पनि गर्न सक्दिनँ। जे छ अब भगवानको हातमा छ। अहिले उहाँलाई अत्यन्तै गाह्रो भइराखेको छ। ऊ बोल्दा बोल्दै भाव विह्वल भएर लड्न खोजी। छोरा आएर उसलाई सम्हाल्यो र सम्झायो, आमा म छु त, म हजुरकै साथमा छु। हिम्मत नहार्नुहोस्। यो जीवनको प्रक्रिया हो आमा। बुबाले जस्तै खुसी दिन सकिन भने पनि म हजुरलाई दुःख चाहिँ कहिले दिन्न आमा। यति भन्दै गर्दा उसका आँखाबाट पनि भर्र आँसु झरे। भास्करको अवस्था अझै उस्तै थियो। लुनाले बाबु भनेर बोलाई। भास्करले बिस्तारै आँखा खोले। लुनाले सोधी, तिमीलाई कस्तो छ? भास्करले इशाराले नै ठिक छ भनेर जवाफ दिए।
बाबु लुनाले माया गरेर भास्करलाई कहिलेकाहीँ बोलाउने निजी नाम थियो। त्यो नामले जसरी उसका आँखा खुले, एक पटक बोली खुलेर भिन्तु भनेको सुन्न पाई उसलाई भित्रै औडाह चल्यो। तर अब भास्करको उपचार विज्ञानको कुनै यन्त्र र औषधिमा सम्भव थिएन। ऊ निराश भई, दुखी, थकित र शान्त भई। विकल्प रहित थियो त्यो अवस्था जो सबैले भोग्नै पर्छ, उसले महसुस गरी। भास्करले केही घण्टा पहिले नै घडी फुकालेर छातीमा राख्दै संकेत गरिसकेका थिए, अब मेरो जीवनको समय सकिँदै छ। आखिर उनको समय पल प्रतिपल सकिँदै पनि त थियो। उनको जीवन रूपी घडीमा टिकटिकको आवाज बिस्तारै बन्द हुँदै गइरहेको थियो। लुनासँगै छोराछोरी पनि थिए। छोराले भन्यो, आमा मैटर हेर्नुहोस्, बुबाको सबै कुरा डाउन हुँदैछ। अब सबै डाउन भइसकेपछि अन्तिममा मुटुको गति बन्द हुन्छ। हामी अब त्यही हृदय विदारक क्षण देख्न गइरहेका छौँ आमा। छोराले भनेपछि उसले हिम्मत गरेर मन्टरमा हेरी। उसले भास्करका अन्तिम पलहरू बिस्तारै गन्दै गई। यो समय न ऊ पत्नी मात्र बन्न पाई, न डाक्टर मात्र। पत्नी भएर रुन मिलेको थिएन उसलाई, न त डाक्टर भएर हिम्मत भर्न सकेकी थिए आफूमा। उसको हालत देखेपछि छोरीले भने, आमा हजुर डाक्टर हो, श्रीमती मात्र होइन, हिम्मत नहार्नुहोस्। बुबाले यस्तै त भन्नुभएको थियो बार बार हजुरलाई। छोरीको कुरा सुनेपछि लुनामा एक किसिमको शक्ति उत्पन्न भयो। उसले आफूलाई शक्तिशाली रूपमा उभ्याई। आइमाईहरू प्रतिकूल परिस्थितिको सामना गर्न सक्दैनन्, उनीहरू बलिया हुँदैनन्। यसो भन्नेहरूको लागि उसको उभ्याई नै गलत प्रमाणित गराउनलाई काफी भयो। आफूलाई बलियो बनाउन ऊ भित्र दृढ भावना महुलाइरहेको थियो। लुनासँग कहिलेकाहीँ भास्कर भन्ने गर्थे, लुना तिमी त योगा गर्छौ, ध्यान गर्छौ, मसँग धेरै कुराका लत छन्। हेर, म तिमी भन्दा चाँडै नै बिदा हुन्छु होला। तर हेर, तिमी भन्दा मेरो जीवनको अन्त्य पहिलो भयो भने तिमीले अरूका सामु रुने, कराउने, चिच्याउने कुनै पनि काम नगर। आफूलाई बलियो बनाएर देखाऊ। कसैले आफन्तको मृत्युमा चिच्याउँदा, कराउँदा खै मलाई किन हो अभिनय गरे जस्तो महसुस हुन्छ। तिमीले कदापि त्यस्तो काम नगर। भास्करका भनाइहरू सम्झिरहेकी छे लुना। रात सुनसान हुने क्रममा छ। घडीमा 11 बजेको हुँदो हो। भास्करको भौतिक शरीरका सबै कुरा बन्द हुँदै गइरहेका थिए। सबैले उनको जीवनको अन्तिम यात्रालाई मोनिटरमा हेर्दै थिए। लुना एकदम आत्तिएकी थिए। ऊ भास्कर र छोराछोरीलाई पटक पटक हेर्दै आफूलाई सम्हाल्ने कोसिस गर्दै थिए। शौर्यले बिस्तारै आमाको हात च्याप्प समात्यो। उसले पुलुक्क छोराको अनुहारमा हेरी। पीडाले गलिसकेको थियो उसको पनि अनुहार, तर हिम्मतले बोल्यो, आमा हजुरका लागि दिदी हुनुहुन्छ, म छु। तर हाम्रा लागि अब बुबा भने पनि आमा भने पनि हजुर मात्रै हो। हजुर साहसी बन्नुहोस् आमा। अब हामी पनि ठूला भइसक्यौं। हजुरलाई कहिले दुःख दिँदैनौं, माया गर्छौं, ख्याल राख्छौं हजुरको। शौर्य बोल्दै थियो। उसका कुराले लुनाका आँखा नेत्रुक्क भिजे। मोनिटरमा भास्करको समय घटिरहेको थियो क्रमशः 20, 10, 5, अन्ततः 0। सबै कुरा बन्द। छोरा छोरी, दिदीहरू र आफन्तमा रुवाबासी सुरु भयो। लुना रुँदा रुँदा थाकिसकेकी थिए र स्वीकार गरिसकेकी थिए भास्करको मृत्युलाई। ऊ छेउमा गई र भास्करलाई अँगाल्दै भने, जीवन नै मृत्युको निश्चिन्तताबाट सुरु हुन्छ। सबैले डाक्टर भगवान हो भन्छन्, तर खै त डाक्टरले आफूलाई बचाउन सकेको। यति बोल्दा बोल्दै ऊ बेहोस भएर ढली। उसलाई हतार हतार नर्सहरूले इमर्जेन्सीमा पुर्याए। भास्करको शवलाई पशुपति पुर्याइयो। जीवनको उत्तरार्धमा लुनासँग विवाह गरेका भास्करका सन्तान थिएनन्। खास गरेर क्रिया गर्ने छोरा थिएनन्। पशुपति आर्यघाटमा लगेर शव राखेपछि कसले दागबत्ती दिने, कसले क्रिया गर्ने, यस विषयमा कुरा चल्न थाल्यो। कसैले दाजुभाइले क्रिया गर्नुपर्छ भने, कसैले बाहुनलाई पैसा दिएपछि सबै काम गरिदिन्छन् भने। सबैको कुरा सुनेर शवको छेउमा उभिरहेको छोरा शौर्यले भास्करकी दिदीलाई सुटुक्क भन्यो, फुपू यसरी कसले क्रिया गर्ने भनेर छलफल गर्ने पनि कुनै विषय हो। उहाँले हामीलाई आफ्नै छोराछोरी जस्तै गरेर हुर्काउनु भयो, पढाउनु भयो र आज यो अवस्थामा पुर्याउनु भयो। म
उहाँकै छोरा त हुँ, म गर्छु क्रिया, म तयार छु त्यसको लागि। शौर्यका कुरा सुनेर भास्करकी दिदी छक्क परिन्। उसले भास्कर प्रति दर्शाएको सम्मानले उनलाई अझै रुवायो। दिदीले भाइहरूलाई शौर्यले भनेका कुरा सुनाइन्। सबैले उसको आफ्नो बुबा जिउँदो हुँदाहुँदै क्रिया गर्नु हुँदैन भनेर मानेनन्। शौर्यले भास्करका भाइको छेउमा गएर छुटुक्क भन्यो, अंकल, म मेरो बुबालाई चिन्दिन। उहाँको बारेमा डिभोर्स पछि अहिलेसम्म केही अत्तो पत्तो छैन। म उहाँलाई बुबा मानेर उहाँको क्रिया पनि गर्दिन। त्यसकारण म हजुरहरूसँग बिन्ती गर्छु, मैले भास्कर बुबाको क्रिया गर्न पाउनु पर्छ। यति भन्दा भन्दै रोयो शौर्य। फुपू र दिदीले उसलाई सम्हाले। भास्करका भाइले आफन्त र पण्डितसँग सल्लाह गरे। कहिलेकाहीँ नियम भन्दा नियति बुझ्न जरुरी हुन्छ। त्यस्तै थियो त्यो अवस्था। भास्कर राणाको परिवार सधैँ लुना र उसका छोराछोरीप्रति उदार थिए। झन् यसमा त नहुने कुरै भएन। शौर्य जो क्रिया गर्न पाऊ भनेर बिन्ती गरिरहेको थियो, उसलाई क्रिया गर्न नदिनु भनेको सरासर उसमाथि अन्याय हुन जान्थ्यो। त्यसैले लोकले के भन्छ भन्ने कुरा सुनेन राणा परिवारले। उनीहरूले शौर्यलाई क्रिया गर्ने अनुमति दिए। न्याय पायो शौर्यले। यो न्यायले उसलाई आफ्नो आत्माले शान्ति पाएको महसुस गरायो। हिन्दू धर्म अनुसार उसले जन्म दिने बाबुको होइन, कर्म दिने बाबुको क्रिया गर्यो। यही हो लुनाको कथा। एउटी आइमाईको जीवनका आरोह अवरोहहरू सुन्नुभयो होइन तपाईहरूले? उसले भोगेका र सहन गरेका विषयहरू। खै जीवन कहाँ सजिलो छ र? तर अप्ठ्यारो छ भन्दैमा मर्न हुन्छ, मर्न पाइन्छ। हेर्नुहोस्, दुःख पछि अवश्य सुख आउँछ र यो नै सत्य हो। मैले आफूलाई रोकेर मासतर्फ माइक्रोफोन तेर्स्याउँदै सोधे, ल भन्नुहोस्, यो सबै सुनिसकेपछि के अझै पनि कसैलाई मर्न मन छ? अझै पनि कसैलाई मर्न मन छ? सबैले एकैचोटि एउटै आवाजमा सोधे। त्यसपछि लुनालाई के भयो? लुना बाँची या मरी? बाँचेकी भए हामी लुनालाई भेट्न चाहन्छौ। त्यसपछि लामो सास तानेर मुस्कुराउँदै मैले भने, मैले जुन लुनाको कथा सुनाए, जुन लुनालाई तपाईहरू भेट्न खोज्दै हुनुहुन्छ, त्यो लुना मै हुँ। त्यो लुना मै हुँ। त्यो मासका सम्पूर्ण आँखाहरूले एक साथ मलाई हेरे। पटक पटक लड्दा पनि उठ्ने, हिम्मत राख्ने र जस्तो सुकै अवस्थालाई पनि भोग्नु पर्छ भन्ने सिद्धान्त बोकेकी लुना म नै हुँ। उनीहरू सुन्दै थिए, म बोल्दै गएँ। तपाईहरूलाई भनौं, एक पटक मैले पनि आत्महत्याको प्रयास गरेकी थिएँ। त्यसपछि त झन् जिन्दगीको महत्व बुझ्न थाले। त्यसैले देशव्यापी रूपमा गाउँ गाउँमा उत्प्रेरणा जगाउने कार्यक्रम लिएर म हिँड्ने योजनामा छु। यो मेरो पहिलो कार्यक्रम हो। काठमाडौँबाट सुरु भएको यो मेरो यात्रा हेरौं कहाँ गएर अन्त्य हुन्छ। यति बोल्दा बोल्दै ममाथि पुष्पवृष्टि भयो। घाँटीसम्म आउने गरी मालाका खात लागे। मोबाइल र डीएसएलआर क्यामेराका फ्ल्यासहरू अनुहारभरि चम्किए। एकैछिनमा म सेलिब्रिटी जस्तै बने। अचम्म लाग्यो, यो मेरो लक्ष्य थिएन नेता या अभिनेता बनु र जय जयकारको माला पहिर्यौं। तर म अवाक भइरहेकी थिएँ। आयोजक मध्येका एक व्यक्ति आएर मलाई भने, अचम्म मान्नु पर्दैन डाक्टर साहब, तपाईको कुराहरू हामीले युट्युब च्यानलमा लाइभ गरेका थियौं। यो मोटिभेशनल भिडियो अत्यन्तै मन पराएर तीव्र गतिमा लाइक र शेयर भइरहेको छ। म्याडम, तपाईलाई देश विदेशबाट मोटिभेशनल स्पीचका लागि अफर गर्नेको लामै लिस्ट बनिराखेको छ। ल हेर्नुहोस् त यहाँ। उसले देखायो। म सोच शून्य बने। मलाई यी सबै कुराहरू सपना जस्तै लागिरहेका थिए। त्यही बेला टुकटुक्क अगाडि छोरा देखा पर्यो। म आत्तिएँ। बाबु, छोरा मुस्कुरायो। आमा, मेरो भास्कर बुबा यही चाहनुहुन्थ्यो होइन? हजुरका चाहनाले उडान भरुन्। छोराका कुराले मलाई अझ स्तब्ध बनायो। मैले केही बुझिन।
छोराले फेरि सुरु गर्यो बाँकी कुरा। हजुरलाई लागेको थियो आमा, बुबा बितेपछि हजुरका इच्छाहरू व्याकुल भएर मर्नेछन्, तर म थिएँ र दिदी थिए जसले हजुरको जीवनका दुःख र पीडालाई नजिकबाट छोएका थियौं। यो सब हाम्रो योजना थियो आमा, हजुरलाई बुबाको शोकबाट निकाल्ने। दिदी र मैले बुबाको काम सकिने बित्तिकै ध्यानका लागि हजुरलाई विभिन्न ध्यान सेन्टरहरूमा पठाएका थियौं, जसबाट हजुर बुबाको शोकले तनावमा रहन पाउनु भएन र आफूलाई सम्हाल्दै लैजाने सकारात्मक सोच बढ्दै गयो हजुरमा। यसबाट हजुरले मात्र होइन, समाजले पनि धेरै कुरा पाउनेछ आमा। छोरीले गलामा खाता लगाइदिँदै मलाई अँगालेर हर्षाश्रु बगाई। छोराले चरणमा छोयो आशीर्वादका लागि। उसको टाउकोमा पुगेर मेरो हात टक्क अडियो र मन एक तमासले बोल्यो, कोही मान्छे मान्छे हुँदैन, कोही मान्छे भगवान हुँदो रहेछ। यो सब भास्करले सिकाएको संस्कार हो, भास्करले सिकाएको संस्कार हो। छोरा छोरीले दिएको यो आश्चर्यले मेरा आँखाहरू रसाए, गर्वले छाती ढक्क फुल्यो। आकाशबाट मृतात्माले हेर्छन् भन्ने पुरातन विश्वास थियो, त्यही विश्वासले मलाई खचखच्यायो अनि आकाशतर्फ फर्किएर भास्करलाई मेरो हृदयले बार बार नमन गर्यो।